चुनाउ भएपछि त आफ्नो आफ्नो ताकत त ता देखिहाल्छ नि को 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 कति पावरफुल छ काङ्ग्रेस पावरफुल छ भने काङ्ग्रेस आउँछ प्रचण्डले पावरफुल प्रचण्डले ल्याउँछ केपी ओली पावरफुल भयो ओली ल्याउँछ राजावादी पनि एउटा सिट आएको राजावादी अब राजावादी पावरफुल छ भने ल्याएर देखा पूर्व मन्त्री राज परिषद स्थायी समिति देरे देरे का सद सम्माननीय सदस्य भद्र कुमारी घलेजू यहाँलाई नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ धन्यवाद नमस्कार जातीय कुराहरू पनि धेरै नै उछालिएको धेरै नै चाहिँ चर्चामा छ यति बेला होइन भर्खरै मात्र काठमाडौँमा चाहिँ एउटा त्यो कथित दलित भनिएको समुदायका एकजना सञ्चारकर्मी युवतीले चाहिँ काठमाडौँमा कोठा नपा नपाएको प्रकरणले गर्दाखेरि यो जातीय समस्या निकै चाहिँ चर्को रूपमा आयो तपाईँले पनि एकदमै हेरिराख्नु भएको छ तपाईँ आफै पनि नब्बे एकानब्बे वर्षको उमेरमा हुनुहुन्छ कसरी हेर्नु भएको छ तपाईँले यसलाई जुन जातको तपाईँ कुरा गर्नु भएको छ जुन जातले अहिले यहाँ शासन चलाइराखेको छ देशलाई हाँकिराखेको छ यी ताकाधारीहरू यी पछिबाट आएकाहरू हुन् र यी पछिबाट आएका ताकाधारीहरूले नै यो छुत अछुत यो चुनाउने यो नचुनुहुने भन्नेमा चिज यिनीहरूको हो यी हिन्दू धर्मबाट आएका हुन् हजुर यो तागाधारले ल्याएका हुन् यहाँ अर्को एउटा जात छ जनजाति भन्ने किरो नेपाल राष्ट्रको ती त अहिले कोस्याक चलेकै छैन भर्खर चिनारी खोज्दैछ भर्खर आफ्नो परिचय खोज्दैछ उनीहरू त जागेकै छैन सुत्याएको छ दोहोरी गएको छ ऊ गएको छ बस्याएको छ <laughs> ती जागृत भएर त्यसले आफ्नो हक र अधिकार माग्यो भने चाहिँ मा hmm. यो देशमा केही हुन्छ भने यो अहिले जुन जुन घटनाहरू जातीय घटना जो अछु त्यहाँ त्यहाँ भन्या छ यो त यो हिन्दू धर्महरूले ल्याएका बनाएका चिजहरू हुन् यिनीकै संस्कारबाट यो उत्पन्न भएका चिजहरू हुन् यो बडा भारी चिज होइन तपाईँ hmm. जन्मेदेखि अहिले त आउँदाखेरि यो तिस बत्तिस बार वर्षको उम्रमा तपाईँले त्यसमा कति परिवर्तन भयो पहिले कस्तो थिए बाटोमा हिँड्दाखेरि बिचरा उनीहरूले तल्लो जातका मान्छेहरूले सूर्यको ख्याल गर्नुपर्थ्यो कि यदि सूर्य पूर्वतिर छ भनेदेखि पूर्वतिरबाट कोही बिष्ट आएको छ भने आफू पश्चिमतिर लाग्नु पर्थ्यो उनीहरूले आफ्नो छाया पनि पर्नु हुँदैन थियो र हिँड्नु पर्थ्यो तर त्यो सबै साम्य भएर अहिले त धेरै मेटिसकेको छ धेरै छ अब केही केही कुनै कुनै ठाउँमा त्यस्तो घटनाहरू गर्छन् जस्तो नि यो कानुनी रूपमा अब धेरै अगाडि नै महेन्द्रकै पालामा यो चाहिँ उन्मूलन भइसकेको छ आज फेरि गणतन्त्र नेपालसम्म आउँदा पनि यो कुरा चाहिँ हटेन क्या किन रहेछ यसो तपाईँले विचार गर्नुभयो नहटेको चाहिँ त हामी जस्तो बुढाबुढी जो बुढाबुढीहरू छन् जुन पुरानो परम्परामा धेरै जस्तो बुढाबुढीहरू बाँचिरहेछन् नेपालमा जो पुरानो संस्कार पुरानो संस्कृति पुरानो परम्परामा छ तिनलाई त असह्य हुन्छ बाबु तिनलाई यो जाति जातिपाती छोराछुत हो यति नराम्रोसँग त्यसको छाप बसेको छ तिनले त्यो सहज पचाउनु सक्दैन त्यसै कारणले पनि अनि तिनका परिवारले तिनका लागि तिनका परिवारले बचाएर राखिरहेछ निरन्तरता जस्तो निरन्तरता जस्तो दिएको भनौँ न उनीहरूले अब तपाईँले वास्ता नगरे तापनि तपाईँको बजैले त वास्ता गराउँछ बजैको लागि पनि तपाईँले देखावटी भने पनि गर्नुपर्छ त्यही शेष बाँकी छ त छुआछु अब तपाईँ आफैमा एउटा इतिहास हो एकानब्बे वर्षको हुनुहुन्छ जीवनलाई तपाईँले सानो हुँदाखेरि देख्नु भएको दलित अहिलेको दलित समुदाय भनिन्छ जसलाई उहाँहरूमाथि हुने विभेदको प्रकार कस्तो थियो त्यो सबै यति उग्र हो ऊ त्यति टाढो अँगानमा पर बस्नु पर्थ्यो यति माथिबाट पानी हाल्नु पर्थ्यो त्यो कुरो कुरा नगर्नुहोस् भनिहाल्यो नि उनीहरूको छायामा पर्नु हुँदैन थियो मान्छेमा हिँड्दाखेरि छाया पर्यो भने नुहाउनु परिहाल्ने त्यस्तो सम्बन्धको थियो त्यस्तो परम्परादेखिको हट्दै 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 अहिले त केही छैन कुरा हो अब राजा महेन्द्रकै पालामा हामीहरू यसो हिरालाल विश्वकर्मालाई भेट्नु गयो भने पहिले चियाको अर्डर गर्नुहुन्थ्यो ए चिया ल्याएर खाउ भन्नु चिया hey. <laughs> मेरो आमा चाहिँ के भयो म चाहिँ चिया खाने मेरो आमा चाहिँ भन्नुहुन्थ्यो म चिया खान्न भन्नुहुन्थ्यो जातको कारणले कारणले उहाँलाई भेट्न गएको बेलामा घरमा चिया चिया खा खानु ल्याउ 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 चिया भने हिरालाई विश्वकर्मले चाहिँ चिया खुवाइ छोड्थ्यो हुनुहुन्थ्यो अनि म चिया खान्न भन्नुहुन्थ्यो मेरो आमा चाहिँ घलिचु एउटा कुरा नि जस्तो यो जातीय कुरा अब यो छुवाछुतको कुरा सँगसँगै नेपालमा चाहिँ एकदमै भनौँ न अब पहाडी छ मधेसी भनिया छ होइन यतापट्टि चाहिँ दलित छ गैर दलित भनिया छ जनजाति भनेको छ यसरी फाटै फाटौँ भनौँ न समाज त चिरिँदै गए जस्तो देखिन थाले नि यसलाई कसरी हेर्नुहुन्छ यसले भोलि हाम्रो एकतामै खतरा ल्याउने हो कि के लाग्छ हजुरलाई अब साँचो भनौँ भने अहिलेको अहिले जो चलिरहेछ यो समाजले भन्दा पनि दलहरूले दलहरू आफै नै मरिमेट्या छन् यस्ता चिजमा फाटो ल्याउनलाई यी जातहरू जातका लागि यी भातका लागि यी सबैका लागि यी दलहरू आफै आफै गरिरहेछ समाजले केही गरेका छैन सामाजिकहरू त अलिकति विशाल हुँदै गए उधार हुँदै गए यिनलाई पचाउँदै गइरहेछ यो दलहरू जो छन् यिनले यो चिजलाई उता उचालिराखेको छ यसलाई कसिराखेको छ पेज मलाई चाहिँ त्यस्तो लाग्छ चा, तपाईँहरूलाई कस्तो लाग्छ भने अब बिस्तार बिस्तारो बिस्तारो यसको समाधान होला जस्तो लाग्छ मलाई चाहिँ मला भनेपछि यो राजनीतिक स्वार्थको लागि दलहरूले प्रयोग गरे प्रयोग गरेछ जनजाति बनाए दलित बनाए मधेसी बनाए होइन मुस्लिम बनाए यसरी जनजातिलाई त के भने दलहरूले हेर्ने के भनेदेखि ती जनजातिहरूले कब्जा गरेर बसेका कविला रूपमा बसेका यो राष्ट्रहरू हो पृथ्वीनारायण शाहले एक एकतामा ल्याएको पृथ्वीनारायण शाहका पाल्ला त कविला कविला आफ्नो आफ्नो कविला थिए सबै यहाँ पृथ्वीनारायण शाहको पालोमा ती कविला धेरै विशाल विशाल भइसकेका थिए एक ढङ्गमा मगरहरूले बसेका थिए अर्को ढङ्गमा गुरुङहरूले अर अर्को ढङ्गमा तमाङहरूले अर अर्को ढङ्गमा समा उहरूले तर उता कर्णाली साइडमा चाहिँ खसानहरू थिए होला तर यता हाम्रो पूर्व साइडमा चाहिँ थिएनन् यी पछि आएका ताकाधारीहरू पछि आएर बसेकाहरू हुन् नेपालको त इतिहासै विचित्रको छ कर्णले पुरा राष्ट्र यसरी गरेको रामको पालोमा यस्तो यस्तो भएको कृष्णको पालोमा यस्तो यस्तो भएको भनेर ठाउँ ठाउँमा त्यसको इतिहासहरू छन् सबै भने त्यो धेरै पुरानो कुरोहरू हो त्यो बेलादेखिको अहिले त अब अहिलेको जो तपाईँले देख्नुभयो होला यो मोबाइल निस्केपछि जो गति आएको छ परिवर्तनको त्योभन्दा पहिले त्यस्तो गति थिएन हाम्रो देशमा अब हामी जन्मिएर यो मोबाइल निक्ल्नु जेलसम्म त्यस्तो गतिदारसँग समाजमा परिवर्तन आएको थिएन सूचना प्रविधि अब अहिले यो मोबाइलहरू निस्क्यो यस्तो नयाँ नयाँ परिवर्तनहरू भयो नयाँ नयाँ तौर तरिका भयो नयाँ शिक्षा भयो हाम्रा नानीहरू सबै विदेश पढ्न जान थाले उनीहरूले विदेशमा नै देखेर आए असी लाख बयासी लाख बाहिर विदेश जानु युवाहरू जानु भनेको सानो कुरो होइन त्यत्रा मान्छेहरू गएर यहाँ आएपछि त केही परिवर्तन त पर गर्छन् नि देशको राजनीति पनि तपाईँले हेरिराख्नु भएको छ के भयो नेपालमा त कहिले पनि स्थिरता भन्ने चिज त आउने भएन नि त जनताले जहिले पनि राजनीतिप्रति वितृष्णा यो त खत्तम चिज रहेछ भन्ने हुँदाहुँदा अहिले पनि त्यस्तै काङ्ग्रेसको शासनमा पनि त्यही कम्युनिस्टको शासनमा पनि त्यही राजाको शासनमा पनि त्यही के भएको नेपालमा चाहिँ यो राजनीति यस्तो मलाई लागेको कुरो है मलाई लागेको कुरो म यहाँलाई भन्छु आश्चर्य चाहिँ के छ भने होलीले सबै एक ओलीलाई होलीलाई एकतिरो बनाएछ यहाँका बुद्धिजीवीले पनि ओलीलाई दोषी ठहराएको छ अनि यहाँका तपाईँहरू जस्तो मिडियावालाले पनि ओलीलाई दोषी ठहर छ तर मेरो आत्मा चाहिँ के भन्छ भने ओली hmm. नै एउटा यस्तो राजनेता छ यस्तो यस्तोसम्म हाम्रो राष्ट्रको राष्ट्रिय नेता छ राष्ट्र जसले देशलाई महापरिवर्तन नयाँ कुरो ल्याउन सक्छ नयाँ परिवर्तन गराउन सक्छ र देशलाई केही अगाडि बढाउन सक्छ भने जस्तो मलाई लाग्छ hmm. आज आजतक मैले यो नब्बे वर्षको पञ्चायती व्यवस्थामा प्रवेश गरेर पाँचचोटि मान्ने भए राज्य मन्त्री भएँ सम्मान्य सदस्य भएँ मेरो यो यति सानो अनुभवमा मैले जो देखेँ राजनीति मेरो देशलाई मैले देखेको छु मेरो आँखाले मैले जो देखेको छु यो नब्बे वर्षको अनुभव र भारतवर्ष पुरा घुमेको देश विदेश घुमेको अनुभवले मैले हेर्दाखेरि के देख्छु भनेदेखि एउटा मात्रै पहिले राजा महेन्द्रलाई पहिले मैले सम्झन्थेँ कि केही यो मान्छेले अवश्य पनि केही न केही परिवर्तन देशमा ल्याउँछ भनेकन उहाँ गइहाल्नुभयो र अहिलेको दलीय व्यवस्थामा एउटै मैले काम गर्ने सक्ने क्षमता परिकल्पना भएको अलिकति विचार गर्ने अलिकति सोच्ने देशले हाम्रो जस्तो नेपाल देशलाई कसरी विकास गरेर लिएर जानुपर्छ र कसरी विकास गराउनु पर्छ र कस्तो प्रकारले विकास गर्दाखेरि देशले छेटो विकास हुन्छ भन्ने सोचाइ राख्ने रा, समझ रा, र समझ्न सक्ने र क्षमता भएको नेता मैले एउटै देखेको छु <laughs> केपी शर्मा ओली हो म आफै छुक्क पर्छु यो देशको बुद्धिजीवीले पनि औँला उठाउँदैन कोही यस्तो हुन्छ एउटा त्यस्ता नेपाल जस्ता मान्छेहरू दुई mm. दुईचोटि हो कि एकचोटि प्रधानमन्त्री भइसकेको यो देशको प्रधानमन्त्री भएको र केपी शर्मा ओलीभन्दा पनि त्यो एमालेको पहिलोको नेता सिनियर mm. नेता oh. त्यस्ता नेताले आफ्नो दललाई छोडेर जुन जुन प्रधानमन्त्रीले जुन जुनियर केटोले एउटा mm. त्यस उनको दललाई जो आज त कसैले गर्नै नसकेको कत्रा ठुल्ठुला द दलहरूले काङ्ग्रेस जहिले पनि बहुमत ल्याउने आफ्नो होल्ड राखेको त्यस्ताले पनि ल्याउनु नसकेको गर्नु नसकेको किस्मत ओलीले गरेर देखाइदियो दुई तिहाई मत ल्याएर अनि अनिखेरि त्यो पास भएको संविधानलाई लागू गर्ने चुनाउमा दुई तिहाई मत ल्याएर आफ्नो पार्टीको सरकार बनाएर आफू प्रधानमन्त्री भएर अनि अनिखेरि यसरी आज लिएर गइरहेको छ देशलाई र अब विकास निर्माणको कुरोमा पनि ओलीले जुन प्रकारको परिकल्पना अहिले भिज छ यातायातको कुरो भनौँ प्रत्येक भोट भोट हाल्ने क्षेत्र तकमा यातायात पुग्नुपर्छ भने छ अनि तिनवटा त उसले लोकमार्ग अनिखेरि त्यहाँ पछिबाट Uh, मदन भण्डारी मार्ग अनि hmm. पहाडी पाहा पा, पाहाडिया के oh. मध्य मा, मा, पहाडी मार्ग भनिकन okay. पूर्व पश्चिम राजमार्ग तिनवटा भने आएको छ कलफटहरू नै हजारौँ हजार पाँच हजार अघि कतिको अस्ति मात्रै ऊ गर्यो भन्थ्यो उद्घाटन गर्यो भनेर भन्ने oh. त्यति मात्रै होइन फेरि प्रत्येक पालिकामा पाँच बेडदेखिको लिएर पच्चिस तिस चालिस पचास बेडको क्षमताअनुसारको हस्पिटल बन्नुपर्छ भन्ने अनि हाम्रो जस्तो जस्तो नदी भए तापनि यसमा जहाज चलाउनु पर्छ जहाज चलाउनु पर्छ भने के त्यो ठुलो समुद्रको जहाज हो र त त्यो खोलाको क्षमताले जस्तो चलाउनु सक्छ एउटा इन्जिन भएको छिटो गतिदार ढुङ्गाहरू चलाउने भने त्यस प्रकार अब चाइनादेखिको लुम्बिनीमा रेल पुर्याउने इन्डियादेखिको लिएर जनकपुरमा रेल कुदाउने भन्ने परिकल्पना गरेर गरिराखेको छ उहाँले भनेदेखि यस प्रकारको विचित्र प्रकारको ढङ्गले प्रत्येक फुसको छानो हटाएर जस्ताको छानो दिने प्रत्येक घर नहुनेलाई घर बनाइदिएको छ प्रत्येक जमिनै नहुने मान्छेलाई जमिन दिएर सुकुम्बासी नराख्ने भनेर भनेको छ प्रत्येक एकल महिला भयो ज्येष्ठ नागरिकहरू भयो उहाँ उनीहरूलाई भत्ता दिइराखेका छन् आदि आदि कुरोहरूको जो परिकल्पना ओलीले गरिराखेको छ त्यस्तो ओलीलाई बौला बनाएको छ सबैले तर त्यो ओली धन्य छ कि यस्तो गरिकन यस्तरी विरोध हुँदा पनि उसलाई कति छुएको छैन डटेर त्यसको मुकाबला गरेर काम गरेर तानासा जस्तो पेलेरै जानुभयो कसैको कुरो सुन्नु भएन लोकतन्त्रमा सबैलाई समेटेर जानुपर्ने आफ्नै पार्टीका ठुला ठुला नेताहरूलाई चाहिँ उहाँले चाहिँ भनौँ न विस्थापित गरिदिनु भयो अघि भन्नुभयो माधव नेपालको तपाईँले नाम लिनुभयो गुनासो त यसै पनि संविधान मान्नु भएन राष्ट्रपतिलाई आफ्नै खल्तीमा राखेको जसरी गर्नुभयो त्यो क्षमता त छ नि त्यो क्षमता नभए त राजनीति नै गर्नु सक्दैन देशलाई हाँक्नु भनेको अब यहाँ प्रत्येकको कुरा सुन्यो माधव नेपाल पुन्छ ओली ए अर्को के खनाल पश्चिम बन्छ अर्को आउला दक्षिण बन्ला कसको चाहिँ बाटोमा हिँड्ने बाबु भने कुनै पनि देश काम गर्नु छ कुनै पनि दृढ भएर आफू लागि परेर ढङ्गले गर्यो भने आज त्यति दृढ नभए दिन जति गर्नु सक्यो होलीले त्यति पनि गर्नु सक्दैन थियो त्यही गर्नु नसकेको कारण त्यही हो पातफेराको मन्त्री अब के शेरबहादुर देउबा पटक प्रधानमन्त्री भइसक्यो अब पाँच पटक अहिले तयारी भइरहेछ भने यस्तो ढङ्गले त देश त ऊ माथि चढ्दैन विकास पनि हुनु सक्दैन उन्नति पनि हुँदैन समृद्धि पनि आउनु सक्दैन कोही न कोही आँट गर्ने मान्छे हुनुपर्छ कोही न कोही हाँक्ने मान्छे हुनुपर्छ तर के भने यसरी विश्वमा पनि सबै यस्तो सबैजना गान्धी भयो भने त्यो गान्धी जस्तोलाई त मारिदिए भन्नुहोस् जुन देशमा विश्वको सबभन्दा शक्तिशाली राष्ट्रले गुलाम बनाएको त्यसलाई एउटा हतियारको नाममा केही नगरिकन एउटा धागो काटेको भरमा स्वावलम्बीको भरमा अहिंसाको आधार लिएर त्यो देशबाट आफ्नो कब्जा गरेर गुलामी बनाएर बस सयौँ वर्ष गुलामी बनाएर बसेको शत्रुले निकाल्ने गान्धीलाई ढ्याममा पारिदियो गोर्सेले भनेदेखि hmm. अब सबैले गरेको काम सबैलाई मनपर्छ भन्ने छैन एउटै यही हो सबभन्दा बुझ्नुपर्ने कुरो चाहिँ के भने सबैको मनसाय सबैको विचारधारा सबैले रुचाउँछ भन्ने केही छैन hmm. होलीले जो गरिरहेको छ रुचाएन धेरै hmm. यहाँको बुद्धिजीवीले पनि रुचाएन यहाँको मानववादीले पनि रुचाएन hmm. मेरो के भने ठिकै छ प्रतिपक्षहरू राजनीति गर्ने दलहरूले त एउटा राजनीतिको दृष्टि राखेर विरोध गरे <laughs> मन परे तापनि विरोध गरे भनौँ न तर यहाँको बुद्धिजीवीहरू यहाँको मानववादीहरू hmm. यहाँको समाजसेवीहरूले पनि hmm. ओलीलाई दोषी लगाइरहेछ तर म चाहिँ भन्छु म भद्रकुमारी घलेलाई चाहिँ मैले जति छोटो एउटा राजनीतिको अनुभव लिएको छ मैले जो आएको छ मेरो देशको अनुभव मलाई जो आएको छ र त्यस आधारमा म तपाईँलाई भनिरहेको छु कि ओलीले जो गर्नुभयो सही गर्नु भएको छ र ओलीले नै ओली जस्ता मान्छेले नै यो देशलाई विकास गराउँछ भने त्यस्तैले गराउँछ आँट हुने मान्छेले दृढ हुने मान्छेले केही सक्ने मान्छेले केही सोच्नु सक्ने मान्छेले केही भन्न सक्ने मान्छेले जान्छ त्यो दसवटाको मुखले सुँगेर हिँडेर दसवटाको काम सुक्ने मान्छेले सक्छ काम गर्नु सक्दैन काम गर्नै दिँदैन नि त्यस कारणले ओली यस्तै नेता चाहिन्छ काम गर्न छैन र म चाहिँ साँचो भन्नुहुन्छ तपाईँको टिभी उयो च्यानलबाट म भनिरहन्छु कि यदि भद्रकुमारी घले घलेको कुरो कसैले सुन्छ र मान्छ भने अर्को यो चुनावमा ओलीलाई जिताउनुपर्छ हामीले तपाईँ त ओलीलाई भोट म त ओलीलाई भोट दिन्छु त्यसले के के हुन्छ त्यसले भन्दाखेरि जग बस्छ एउटा <laughs> यस्तो दलीय व्यवस्था बहुदलीय सङ्घात्मक बहुदलीय व्यवस्थामा एउटा आँट गर्ने नेता नभइकन का काम हुँदैन एउटा कुरा नि घलेज्यू जस्तो अब अहिले त राजा छैन ना, राजा नभएको ठाउँमा राष्ट्रपति हुनुहुन्छ राष्ट्रपतिको कदम यति आलोच्य भयो उहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको खल्तीको जस्तो उहाँले जे दिए पनि ठ्याक्कै सदर गरिदिने कतिले चाहिँ रबर स्ट्याम्प भन्ने कतिले खल्तीको मान्छे भने कतिले के भने होइन भर्खरै मात्र केही समय अगाडि मात्र चाहिँ अब माओवादी केन्द्रका अध्यक्ष दुई दुईचोटि प्रधानमन्त्री भइसकेका पुष्पकमल दाल प्रचण्डले पनि राष्ट्रपतिभन्दा त बरू राजाकै थियो एउटा चाहिँ इज्जतमा बसेका थिए भनेर भन्नुभयो नि तपाईँले यो कुरालाई कसरी हेर्नुहुन्छ मूल्याङ्कन गर्दाखेरि राष्ट्रपतिले काम गर्ने मान्छेलाई एउटा कदर गर्नुभयो कमसे कम होलीको कम क्षमतालाई चिन्ने मान्छे एउटै रहेछ त्यो राष्ट्रपति राष्ट्रपतिले के चाहिँ गलत गरेको भन्नुहोस् त Hmm. सरकारले सब तय तय गरेर ल्याएको कुरो पास गरिदिनु त पर्यो नि राष्ट्रपति त सर्वोच्चले गरेको फैसलालाई राष्ट्रपतिले हुन्न भनिएको छ कानुनको विरुद्धमा कुनै कुरो भएको त्यो राष्ट्रपतिले हुन्न भनिछ तर त्यही कुरोलाई राष्ट्रपतिले गरेको छ जो सरकारले यसरी गरेर ल्याएको कुरो उसले गर। निर्णय गर्नुपर्छ गरिदिनु गरिदिनु भयो राष्ट्रपतिलाई त्यसै घसाइटिरहेको छ यिनीहरूले उनीहरूको पक्षमा लागेर राष्ट्रपति पनि लडिदिए केपी ओलीसँग नेपाल सरकारसँग लड्ने कतिसम्म लड्ने सङ्घर्ष गर्ने त गर्ने कतिसम्म सङ्घर्ष गर्ने यस कारणले राष्ट्रपतिमा दोष म अरूले देखे पनि मैले चाहिँ देखेको छैन भनेपछि उहाँले आफ्नो हिसाबले आफ्नो कर्तव्य आफ्नो कर्तव्य गर्नु आफ्नो ढङ्ग छ तसँग राष्ट्रपतिले सही ढङ्गले काम नगरेको राष्ट्रपतिको विरोध गर्ने छ ठाउँ पनि त छ नि विधानमा विधान यो यो कारण गलत राष्ट्रपतिले गरेको हुनाले हामी विरोध गर्छौँ भने मा अभियान हो कि के के अभियान भन्ने छ यो लगा तर नि जस्तो अब अदालतमा अहिले सुनवाई भइराखेको छ मान्छेहरू भन्छन् फैसला लगभग ओलीजीहरूको खिलाफमा नै आउँछ संसद फेरि पुनर्स्थापना हुन्छ भन्छ गलत गर्छ यदि त्यसो गर्यो भने यो देशमा फेरि शान्ति हुँदैन बाबु यही पातफेरिया जस्तो हुन्छ अघि प्रधानमन्त्री फेर्छ यही दलहरू सुखी हुने हो उनीहरू धनी हुने हो उनीहरू बन्ने हो उनीहरू पेटभरि खाने हो यो जति दलहरू छ नेपालको विकास पनि फेरि कहिले हुँदैन अनि फेरि हामी नेपालीको समस्या पनि कहिले समाधान हुँदैन देशको अवस्था एकदमै लथालिङ्ग एक लथालिङ्ग भत्ताभुङ्ग नाजुक अवस्थामा पुगेको छ झन् यो करुणा फरुणाले गरेर त यो त कस्तो न कस्तो भइसक्यो यसकारणले एउटै अहिलेको यस्तो लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा सोल्युसन एउटा केही छ भने चुनाव गराउनु दिनुपर्छ जन जो ओलीजीले सोध्नु भएको छ एकदम सही सोध्नु भएको छ तर ओलीजीले चुनावै गराउँदैनन् भन्ने शङ्का हो नि त दलहरूको त त कसरी चुनाउ गर्दैन उसले खर्च लाग्यो खर्च पनि छुट्याइसक्यो मान्छे नि छुट्याइसक्यो उसलाई नि भन्यो फेरि त्यसलाई विश्वास दिलाउने के हो <laughs> कि त्यस तिनीहरूको निधारमा ठप्प लगाइदिनु <laughs> अब, अब पैसा पनि कोष छुट्याइसक्यो अब अहिलेको करोनाको यत्रो भिडभाडमा यत्रो उसमा चुनावको भार लिएर चुनाव गराउँछु भनेर कोस छुट्याउनु भनेको सानो कुरो होइन त्यो हजुर अब यसैमा नि अघि तपाईँले पनि भनिहाल्नुभयो देशको अवस्था लथालिङ्ग छ यस्तो बेला मान्छेहरू जनताहरूको चाहिँ के पनि देखियो भनेदेखि राजनीतिको कोर्स कता को जान्छ भनेर भन्न सक्ने अवस्था पनि रहेन एकदमै ध्रुवीकरणको अवस्था छ यस्तो बेला चाहिँ मान्छेले सेना चा। चुनाव चुनाव गराउनुपर्छ त्यही चुनाव नै औषधि हो बाबु मान्छेले त सेना अगाडि बढ्छ राजालाई बुझाउँछ त्यो हो भने झन् महाभार भैलो हुन्छ यदि त्यस्ता कुरा भयो भने सुन्नु भएको छ नि सुना सुन्या छु सुन्नु तर हाम्रो देशको सेनाले आजतक त्यस्ता कर्म गरेको छैन बाबु इतिहासमै छैन हि यसकारणले त्यति छिटो उठाउँदैन त्यसै भएर रक्षा मन्त्री भएर बस्नु भएको छ ओलीजी हजुर कि बर्मामा भयो यता हुन्छ उता हुन्छ भएको छ र यसकारणले आफै मन्त्री बनेर बसिरहनु भएको छ उहाँ ओलीले गर्नुसम्म होसियारी त गर्नुभएको छ सम्हाल्नुसम्म त सम्हालेको छ तर त्यसलाई बुझिदिने मान्छे भएन यहाँ नेपालमा तपाईँहरू नेपाल ने। जस्तो नौजवानले नि बुझिदिँदैन

सबै आफ्नो आफ्नो स्वार्थमा गाँसिएका छन् अघि म म चाहिँ मलाई चाहिँ के लागेको छ भने ओलीजीले जो गर्नुभयो एउटा सफल राजनीति गर्ने मान्छेले गर्ने काम गर्नुभएको छ हिँड्ने ठाउँ हिँड्नु भएको छ पालन गर्ने कुरो भएको छ ओलीजी भनेपछि ओलीजीकै तर्फबाट अब यो देशलाई शान्ति दिने हो सबैलाई न्याय दिने हो भने चुनावमा जानुपर्छ चुनाव भएपछि आफ्नो ता आफ्नो ताकत त ता देखिहाल्छ नि को को कति पावरफुल छ काङ्ग्रेस पावरफुल छ भने काङ्ग्रेस आउँछ प्रचण्ड पावरफुल प्रचण्डले ल्याउँछ केपी ओली पावरफुल भयो ओली ल्याउँछ राजावादी पनि एउटा सिट आएको राजावादी अब राजावादी पावरफुल छ भने ल्याएर देखा <laughs> चुनावमै जानु पर्यो जनताको अगाडि उभिनु पर्यो उभिनु पर्यो जनताले भोट दिनु पर्यो जनताको सदिचा न्याय अदालत त त्यही हो नि त प्रत्येक दलहरूको राजनीति गर्नेहरूको यो दलीय व्यवस्थामा अरू कोही छैन न्याय अदालत त्यही अदालत त सबभन्दा ठुलो अदालत यस कारणले चुनाव हुनुपर्छ चुनाउमा जानुपर्छ चुनावमा गएपछि पानीको पानीको पानी दुद, पानी न्छ अनि त्यसपछिबाट पछिबाट कसैले भन्नेबाट आयो त <laughs> जो चाहिँ अत्याधिक बहु मतमा आउँछ त्यसले हाकेर लैजान्छ त्यसलाई <laughs> <laughs> अहिलेको अवस्थामा भनेपछि चुनाव नै अन्तिम विकल्प हो यो दलहरूको झगडा पनि त्यहाँ गइसकेपछि अनि अर्को कुरा नि जस्तो अघि मैले जोड्दै थिएँ यो मान्छेहरूले धेरै पछिल्लो समयमा हल्ला चाहिँ मचायो क्या सेनाले लिन्छ अर्थात राजालाई बुझाउँछन् ओलीले नै राजालाई बुझाउँछन् सम्म पनि भने अझै पनि मान्छेहरू एक थरी मान्छेहरू त्यही किसिमको चाहिँ तर्क गरेर अगाडि बढिराखेका छन् हिँडिराखेका छन् मिडियामा बोलिराखेका छन् तपाईँले त्यो छनक कतै पाउनुहुन्छ ओलीजी त्यस्तो गर्ने खालको व्यक्तित्व हो उहाँको होइन अब ओलीलाई साँचो भन्यो भने त्यो ओली भएर मात्रै टिकेको छ अहिले ओलीलाई कठै परा ओली भन्ने भद्रकुमारी घरे घरेसिवा कोही छैन होला होलीलाई सपोर्ट गर्ने एउटा म भद्रकुमारी घरे घरेसिवा कोही छैन न यहाँको बुद्धिजीवी छ न यहाँको कोही छ न यहाँको कोही छ न कोही छ न तपाईँ मिडियाहरू हुनुहुन्छ एक्लो वटिल चिकिरहेछ बाबा oh. अनि मर्ता त क्या न एकर्ता सबै तपाईँ शत्रु छ भनेदेखि केही त गर्नु गर्नुपऱ्यो नि त oh. राजालाई नि सोप्ला इन्डियालाई नि सोप्ला अरू कसैलाई पनि सोप्ला केही नलागेपछि त तर कोसिस त उहाँले गर्नुभएको हो नि चल भाइ को छ त हामीहरू सबैभन्दा पावरफुल चुनावमा जानु भनेको त्यसको के चाहिँ स्वार्थी पूर्ति गर्नु हो भोलिको तपाईँ भनिदिनुहोस् त यदि संसद भङ्ग गरेर चुनावमा जानु भनेको लु त हामीहरूको शक्तिशाली छ चा। जाउँ त्यहाँ जन अदालतमा जन अदालतले जसलाई दिन्छ त्यसैलाई मानेर जाउँला हजुर चुनाव त्यहाँ चुनावमा अन्तिम पैसा खर्च गर्छ भने गर कति किन्नु सक्छ किन भने मलाई चाहिँ के लाग्छ भने सर्वोच्चले साँचो नेपाली हो भने सर्वोच्चले फसेला गर्नुपर्छ चुनावमा जानु दिनुपर्छ यी सबै चुनावमा जाउन् र चुनाव नै यो अहिलेको राजनीति यो झमेलाको सम सोल्युसन सुधार यसको समाधान गर्ने एउटा औषधि मलाई चाहिँ चुनावै लाग्छ बाबु हुन्छ अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि म पूर्व मन्त्री भद्र कुमारी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो पनि नमस्कार